नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुरासैनी। सबैभन्दा पहिले मुख्य समाचार। एमाले प्रवेश गरेका माओवादी केन्द्रतर्फका 4 मन्त्री सांसद पदबाट निष्कासित। गृहमन्त्री रहेका राष्ट्रिय सभा सदस्य थापालाई हटाउन अर्को पत्र पठाइने। ओडामा समानान्तर समिति गठन गर्ने एमाले वरिष्ठ नेता नेपालको भनाई। अध्यक्ष ओलीको मनोमानी बढेको आरोप। झुकेर आत्मसमर्पण नगर्ने जिकिर। कर्णाली प्रदेश सरकार अल्पमतमा। एमालेका 3 जना मन्त्रीले दिए सामूहिक राजीनामा। विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 30 लाख पुग्यो। खोपको माध्यमबाट मृत्यु दर घटाउने प्रयास चुनौतीपूर्ण बन्दै। र नेपाल पुलिस क्लब आहारा र गोल्ड कपको सेमिफाइनलमा प्रवेश। 3 स्टार 4-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका नेता माधव कुमार नेपालले निर्वाचन आयोगले वैधानिक रूपमा नेकपा एमाले केपी ओलीलाई दिए नआत्तिन नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। आफू निकट बागमती प्रदेश कमिटीको बैठकमा बोल्दै नेता नेपालले निर्वाचन आयोगले केपी ओलीलाई वैधानिकता दिई अध्यक्ष मानेमा नआत्तिन आग्रह गर्नुभएको हो। उहाँले समस्या आएमा समाधान पनि निकाल्ने बताउनुभयो। आफ्नो पक्षमा लागेका कुनै पनि नेता कार्यकर्तालाई बीचैमा अलपत्र नपार्ने पनि नेता नेपालले बताउनुभयो। एउटै डुङ्गामा यात्रा गर्नेहरूलाई आफूले सफलताका साथ वारीबाट पारी पुर्याई छाड्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। विधि विधान र विचारको आधारमा अगाडि बढाएर लान, तर त्यो विचार, त्यो सिद्धान्त, त्यो नीति र त्यो विधि विधान यी सबै कुरालाई लत्याएर केपी ओलीले आफ्नो वरिपरि भजन मण्डलीहरूलाई बोलाएर जम्मा गरेर जुन हिसाबले कम्युनिस्ट पार्टीलाई छिन्न भिन्न गर्न खोज्नुभयो त्यसलाई हामीले स्वीकार गर्न सकेनौँ। किनभने हामी गणपुष्पलालबाट प्रशिक्षित भएका पार्टीका कार्यकर्ता हौँ। जुन पुष्पलाल जसले 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो, उहाँले भन्नुभएको थियो कम्युनिस्ट पार्टीमा नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन। उहाँमा अहङ्कार चुलिएको छ। भोलि वैधानिक रूपमा नेकपा एमाले केपी ओली नै अध्यक्ष हो भनेर निर्वाचन आयोगले भन्यो भने के गर्नै पर्ला भने तपाईँलाई परेको होला। नआत्तिनुहोस्, जहाँ समस्या छ त्यसको समाधान छ। समाधान हामी निकाल्ने छौँ। त्यसले बीच मजदारमा तपाईँलाई छोड्ने छैन। तपाईँ र हामी एउटै डुङ्गामा सवार भएका छौँ। त्यो डुङ्गालाई सफलताका साथ वारीबाट पारी हामी पुर्याइ छाड्नेछौँ, लक्ष्यसम्म पुर्याइ छाड्नेछौँ। त्यसो हुनाले आत्तिनु पर्ने केही छैन। नेता नेपालले आफूहरू लोकतान्त्रिक कम्युनिस्ट शक्तिहरूसँग एकताबद्ध भएर जान चाहिरहेको पनि स्पष्ट पार्नु भएको छ। त्यसक्रममा विभिन्न राजनीतिक दलहरूका नेतृत्वहरूसँग कुराकानी भइरहेको पनि बताउनुभयो। नेता नेपालले केपी ओलीसँग जोडिएका व्यक्तिहरूले आफूहरूलाई पहिलेदेखि नै सताउँदै आएको पनि बताउनुभयो। 2051 सालदेखि नै मदन भण्डारी फाउन्डेसन बनाए पार्टीमा गुटको कमिटी बनाउँदै केपी ओली हिँडेको स्पष्ट देखिएको पनि उहाँले बताउनुभयो। अहिले आफूहरूले पार्टी जोगाउन र बचाउन धेरै प्रयत्न गरे पनि केपी ओलीको अगाडि नसकेको पनि नेता नेपालले बताउनुभयो। केपी ओलीको प्रवृत्तिलाई आफूहरूले स्वीकार गर्न नसक्ने पनि स्पष्ट पार्नुभयो। ओलीसँग आफूहरूको विचारमा विवाद भएको पनि उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले एमाले प्रवेश गर्ने 4 मन्त्रीलाई सांसदबाट हटाएको छ। ओली नेतृत्वको सरकारबाट हट्नका लागि दिएको निर्देशन पालना नगरेपछि सरकारमा रहेका 4 जना मन्त्रीहरूलाई सांसद पदबाट हटाएको पत्र माओवादीले संसद सचिवालयमा बुझाएको छ।
राष्ट्रिय सभा सदस्य रहेका गृहमन्त्री रामबहादुर थापालाई हटाउन भने अर्को पत्र पठाउने माओवादी केन्द्रले निर्णय गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट। माओवादी केन्द्र र नेकपा एमाले फरक दल बनेपछि सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता हुन माओवादी केन्द्रले निर्देशन दिएको थियो। तर पार्टीले सोधेको स्पष्टीकरणको जवाब समेत नदिएका 4 जना मन्त्रीलाई सांसद पदबाट हटाउने निर्णय माओवादीले गरेको थियो, जुन पत्र संघीय संसद सचिवालयमा माओवादी केन्द्रले बुझाएको छ। नेकपा माओवादी केन्द्रले आज चाहिँ संसद दलको नेताको तर्फबाट संसद सचिवालयलाई 4 जना मान्य सदस्यहरू जो प्रतिनिधि सभामा हुनुहुन्थ्यो उहाँहरूको चाहिँ पदयुक्त गर्नको लागि चाहिँ उहाँहरू दल परिवर्तन गरेको कारणले पदयुक्त गराउनलाई उहाँले पत्र तयार गर्नुभएको छ। त्यो पत्र दर्ता भएर अहिले कारबाही अगाडि बढ्दै गरेको अवस्था छ। मंगलबार माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले प्रतिनिधि सभाका 4 जना सांसदहरू लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह र गौरी शंकर चौधरीलाई सांसद पदबाट हटाउन लेखेको पत्र संसद सचिवालयमा बुझाएका हुन्। 4 जना सांसद अहिले मन्त्री छन्। उनीहरू नेकपा एमाले पार्टीको केन्द्रीय सदस्यमा पनि मनोनित छन्। माओवादीको पत्र आएकाले अब पत्र अनुसार कारबाही प्रक्रिया अघि बढेको संसद सचिवालयले जनाएको छ। सभामुखजीको स्वीकृतिमा यसलाई चाहिँ एजेन्डामा प्रवेश गराएर हाउस चलेको बेलामा सभामा पेश गर्ने र यदि हाउस नचलेको अवस्था भयो भने चाहिँ सूचना तास गरेर जानकारी गराउने हाम्रो व्यवस्था छ। त्यही अनुसार चाहिँ अगाडि बढेको छ। त्यसरी आएको पत्रमा उल्लेख भएको मान्य सदस्यको नाम चाहिँ लेखराज भट्ट, प्रभु शाह, टोपबहादुर रायमाझी र हरिशंकर चौधरी 4 जना हुनुहुन्छ। माओवादीले सांसदको पदबाट हटाएपछि उनीहरू अब स्वतः पदमुक्त हुनेछन्। नेपालको संविधानमा सांसद नभएको व्यक्ति समेत 6 महिना मन्त्री बन्न पाउने व्यवस्था भएका कारण बढीमा 6 महिना उनीहरू मन्त्री बनिरहन सक्ने देखिएको छ। त्यसपछि भने उनीहरू पदमुक्त हुनेछन्। संसद चलेको बेला सांसदबाट हटाइएको सूचना प्रतिनिधि सभा बैठकमा सभामुखले जानकारी गराउनुपर्ने कानुनी व्यवस्था छ। सभामुखले जानकारी गराएपछि उनीहरू सबै पदमुक्त हुनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बा हाम्फे पद बहालीपछिको 100 दिनको प्रगति विवरण सार्वजनिक गर्नुभएको छ। आज पत्रकार सम्मेलन गर्दै मन्त्री तुम्बा हाम्फेले मन्त्रालय भूमिसँग सम्बन्धी सबै समस्या निरूपणका लागि वैज्ञानिक ढङ्गले योजनाबद्ध रूपमा काम अघि बढाएको बताउनु भएको छ। एक रिपोर्ट। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बा हाम्फेले आफ्नो 100 दिनको प्रगति विवरण सार्वजनिक गरेकी छन्। 100 दिनको विवरण सार्वजनिक गर्दै मन्त्री तुम्बा हाम्फेले भूमि सम्बन्धी समस्या समाधान आयोगको देशभर 77 वटै जिल्लामा जिल्ला समिति गठन गरेर स्थानीय तहहरूसँग सम्झौता गरी काम अगाडि बढाइएको बताइन्। आयोगद्वारा स्थानीय तहहरूसँगको सहकार्यमा देशभरि भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन, नाप नक्साङ्कन, सत्यापन र अभिलेखन कार्यक्रम अन्तर्गत 604 वटा स्थानीय तहहरूसँग सम्झौता भइसकेको मन्त्री तुम्बा हाम्फेले बताइन्। अहिलेसम्म 77 वटै जिल्लाहरूमध्येका 604 वटा स्थानीय तहसँग सम्झौता भएर काम गर्दै गरेको अवस्था छ। कतिपय स्थानीय तहले विवरण भराउने काम चाहिँ सम्पन्न गरेको अवस्था छ र सम्पन्न गरिसक्ने स्थानीय तहहरूले त्यो जमिन अथवा जग्गा नापजाँच गर्नको लागि पनि हामीले केही कर्मचारीहरूलाई खटाउने कामहरू गरिसकेको अवस्था छ। मन्त्री तुम्बा हाम्फेले नापी कार्यालय महोत्तरी अन्तर्गत गौशाला गाउँपालिकाका वडा नम्बर 8, 9 र 10 का 550, कीर्तिपुर नगरपालिकाको वडा नम्बर 8 को गाउँ ब्लक नापी सम्पन्न गरी 272 जनालाई जग्गा धनी पूर्जा वितरण गरिएको जानकारी दिन्। त्यसैगरी पोखराको फेवातालको नयाँ नाप भएको र नापी कार्यालयबाट डिजिटल प्रणाली मार्फत सेवा प्रवाह गर्ने सम्बन्धी निर्देशिका 2077 जारी गरिएको बताइन्। पुरमा रहेको एउटा गाउँ ब्लक थियो, त्यसमा हामीले नापी गरेर 271 जनालाई जग्गा धनी पूर्जा वितरण गरिसकेको अवस्था छ। यस्ता गाउँ ब्लकमा रहेका धेरै लामो, जस्तै उदाहरणको लागि कीर्तिपुरमा भएको जुन गाउँ ब्लक छ, त्यो गाउँ ब्लक जति बेला 300 घर परिवारलाई त्यहाँ ल्याएर बसोबास गराएको थियो, जुन आजभन्दा 512 वर्ष अगाडि त्यहाँ ल्याएर राखियो, तर पूर्जा उहाँहरूको हातमा थिएन। तर अहिले त्यो कामलाई हामीले नाप जाँच गरिसकेर सम्पन्न गरे, प्रक्रिया पुरा गरेर उहाँहरूको हातमा पूर्जा समेत उपलब्ध गराएको अवस्था छ। पोखराको फेवातालको सन्दर्भमा त्यसमा पनि हामीले नाप जाँच गरेर त्यसको एकिन क्षेत्रफल निर्धारण गरिसकेको अवस्था छ। पद बहालीको 100 दिनभित्र मन्त्रालयले सरकारी, सार्वजनिक तथा गुठी जग्गाको छानबिन गर्न गठित आयोगमा पर्न आएका उजुरीहरू छानबिन गरी 39 बिघा
15 कट्ठा 18.5 धुर जग्गा नेपाल सरकारको नाममा ल्याइएको, व्यक्तिको नाममा दर्ता हुन गएको बाँकेको 17 बिघा, काठमाडौँ गोकर्णेश्वर गुठी अन्तर्गतको 8 रोपनी 3 आना समेत गरी 439 बिघा जग्गा नेपाल सरकारको नाममा फिर्ता ल्याउने काम भएको मन्त्री तुम्बा हाङफेले बताइन्। व्यक्तिको नाममा दर्ता भएको जग्गा जमिन चाहिँ बाँकीमा थियो, त्यो बाँकीको 17 बिघा नेपाल सरकारको नाममा ल्याएका छौँ। त्यस्तै अब हामीले यहीँ काठमाडौँकै हकमा कुरा गऱ्यौँ भने काठमाडौँ गोकर्णेश्वर गुठी अन्तर्गत रहेको 8 रोपनी 3 आना जमिन सरकारको नाममा ल्याइसकेको अवस्था छ। र यस्तै अब यही प्रकृतिका यस्तै विभिन्न व्यक्तिहरूले बदनियतपूर्वक लगेको जमिनहरू, उनीहरूको नाममा लगेको जमिनहरू नेपाल सरकारको नाममा ल्याउने गरी हामीले कामहरू विभिन्न ठाउँको त्यस्ता कुराहरू छन्, काम गरिरहेको अवस्था छ र हामीले छानबिन गरेर सरकारको नाममा ल्याउनु पर्ने कुराहरू हामी ल्याउने कामहरू गरिरहेका छौँ। 25 बुँदे महत्त्वपूर्ण उपलब्धिहरू सार्वजनिक गर्दै मन्त्री तुम्बा हाङफेले संविधानले गरेको व्यवस्था अनुसार भूमि सम्बन्धी अधिकार उपभोग गर्नबाट कसैलाई पनि वञ्चित नगर्ने गरी मन्त्रालयले काम गरिरहेको स्पष्ट पारेकी छन्। संसदको महिला तथा सामाजिक समितिले वार्षिक कार्यक्रम निर्माण गर्दा कानुनी तथा नीतिगत पक्षहरूमा पूर्व तयारी गर्न महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले मन्त्रालयका लागि बजेट समयमै निकास्ता हुने भए पनि कार्यक्रम कार्यान्वयनमा लैजान प्रक्रिया मिलाउँदा बढी समय लाग्ने गरेको देखिएकाले कार्यक्रम निर्माण गर्दा नै कानुनी तथा नीतिगत पक्षहरूमा पूर्व तयारी गर्न मन्त्रालयलाई निर्देशन दिएको हो। जसले गर्दा लक्ष्य अनुरूप कार्यान्वयनको लागि चुनौती सिर्जना भएको देखिन्छ। तसर्थ आगामी वर्षको लागि वार्षिक कार्यक्रम तयार गर्दा हरेक कार्यक्रमको लागि कार्य सम्पादन गर्ने ढाँचाको सोको विद्यमान संरचनाको अवस्था, कानुनी तथा नीतिगत पक्षहरूको पूर्व विश्लेषण सहितको पूर्व तयारी अनिवार्य रूपमा गराउन महिला समिति, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। समितिले वार्षिक रूपमा सम्पादित कार्यक्रमको उपलब्धि वा सृजित अवस्थाको मापन अनिवार्य गर्न समेत मन्त्रालयलाई निर्देशन दिएको छ। यस्तै प्रत्येक स्वीकृत कार्यक्रम कार्यान्वयनपछि प्राप्त भएको परिणाम अनिवार्य रूपमा मापन गरी सोको प्रतिवेदन सार्वजनिक गर्न पनि सभापति पालले निर्देशन दिनुभयो। उपलब्धि वा सृजित अवस्थाको मापन अनिवार्य गरिनु पर्दछ, अन्यथा लाभ, लागत एवं प्राप्त उपलब्धिको परिणाम पहिचान गर्न समेत सकिँदैन। तसर्थ प्रत्येक स्वीकृत कार्यक्रम कार्यान्वयन पश्चात प्राप्त परिणाम अनिवार्य रूपमा मापन गर्न र सोको प्रतिवेदन अनिवार्य रूपले सार्वजनिक गर्न समिति, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। कार्यगत खर्च बढाउने गरी कार्यक्रम तयार गर्न समेत समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। कर्णाली प्रदेश सरकारमा रहेका नेकपा एमालेका 3 जना मन्त्रीले संयुक्त रूपमा राजीनामा दिएका छन्। माओवादी केन्द्रका नेता महेन्द्र बहादुर शाही नेतृत्वको सरकारमा रहेका एमालेका माधव कुमार नेपाल पक्षमा रहेका आर्थिक मामिला मन्त्री प्रकाश ज्वाला, सामाजिक विकास मन्त्री दल राउल र वन तथा वातावरण मन्त्री नन्दसिंह बोडाले राजीनामा दिएका हुन्। राजीनामा दिएपछि आयोजित पत्रकार सम्मेलनमा मन्त्री प्रकाश ज्वालाले एमाले संसदीय दलले सरकारबाट फिर्ता आउने निर्णय गरेकाले राजीनामा दिएको बताउनुभयो। संसदीय दलको आइतबार बसेको बैठकले मुख्यमन्त्री शाही नेतृत्वको सरकारमा रहेका 3 मन्त्रीलाई तत्काल राजीनामा दिन निर्देशन दिएको थियो। यसअघि गत चैत 4 गते एमाले कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। तर माधव नेपाल समूहका सांसदहरूले आफूहरूले समर्थन फिर्ता नलिएको बताउँदै आएका थिए। एमाले सरकारबाट बाहिरिएपछि मुख्यमन्त्री शाही नेतृत्वको सरकार अल्पमतमा परेको छ। 40 सदस्यीय कर्णाली प्रदेशसभा शाही रहेको दल माओवादी केन्द्रका 12 सांसद छन् भने नेकपा एमाले 20 सांसद सहित सबैभन्दा ठूलो दल छ। लुम्बिनी प्रदेशसभाको हिउँदे अधिवेशन अन्त्य भएको छ।
मङ्गलबार बसेको प्रदेशसभाको बैठकमा सभामुख पूर्णबहादुर घरतीले सभा अन्त्य सम्बन्धी प्रदेश प्रमुख धर्मनाथ यादवको पत्र सभामा पढेर सुनाउनु भएको थियो। सभा अन्त्य गर्न सोमबारको मन्त्री परिषदको बैठकले सिफारिस गरेको थियो। पछिल्लो समय नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस र जनता समाजवादी पार्टी जसपा मिलेर एमाले नेतृत्वको सरकार ढाल्ने तयारी रहेको चर्चा चलेको छ। यही बीच प्रदेश सरकारले अधिवेशन अन्त्य गरेको हो। चैत 18 गतेबाट सुरु भएको 7औं अधिवेशन 5 वटा बैठक बसेर अन्त्य भएको सभामुख घरतीले बताउनुभयो। निर्णय बमोजिम प्रदेश सभाको चालू अधिवेशन अन्त्य गर्नका लागि माननीय मुख्यमन्त्रीबाट अनुरोध भई आए अनुसार नेपालको संविधानको धारा 183 को उपधारा 2 बमोजिम सम्मत 2077 साल चैत्र 24 गते मंगलबार राति 12 बजेदेखि प्रदेश सभाको चालू 7औं अधिवेशनको अन्त्य गरेको छु। धर्मनाथ यादव प्रदेश प्रमुख मिति 2077-12-24। त्यसअघि बैठकमा कांग्रेस र माओवादीका प्रदेशसभा सदस्यले आफूमाथिको अविश्वासको प्रस्ताव छल्न मुख्यमन्त्रीले संसदको अधिवेशन अन्त्य गरेको आरोप लगाएका थिए। त्यस्तै उनीहरूले मुख्यमन्त्रीले नै प्रदेशसभालाई कमजोर बनाउन खोजेको आरोप लगाए। आफैमा पनि एउटा अत्यन्तै महत्त्वपूर्ण अधिवेशनको रूपमा र यो विधेयक अधिवेशनका रूपमा यसलाई लिएर अगाडि बढ्न पर्ने जो बेला आज एकाएक अत्यन्तै छोटो समयमा यो हाउस फेरि अन्त्य गर्न खोजिएको चाहिन्छ कि जहाँ जनताको आवाजलाई मुखरित गर्ने ठाउँ जो संसद हो र आज यहाँ धेरै कुराहरू चाहिँ छलफल गर्न पर्ने जो विषयवस्तु र आफैमा पनि अत्यन्तै एउटा महत्त्वपूर्ण विधेयकहरू आउनु पर्ने जो बेला हामी जसका कारणले गर्दा हिजो मात्रै धेरै कुरा मुख्यमन्त्रीजीले राख्नु भएको चाहिन्छ। हामीले धेरै कानून बनायौं भनेर भन्दै गर्नुहुन्छ, तर धेरै कानून गराउँदै गर्दा तर अत्यन्तै महत्त्वपूर्ण कानूनका अभावका कारणले गर्दा फेरि यो प्रदेश सभा फेरि अर्को तपाईको चाहिँ कमजोर र अर्को दलदलमा फस्न गइरहेको हामीले बुझिरहेका छौं। राष्ट्रिय सभा स्थगन भयो। अध्यादेशहरूबाट देश चलाउन खोजिँदैछ। दलहरू सम्बन्धी ऐनहरू ल्याइन्छ, संवैधानिक निकायका नियुक्तिहरू गरिन्छ, अदालतहरूमा सेटिङहरूका कुराहरू चलिरहेका छन् र त्योभन्दा भिन्न र पृथक छु भन्ने अहिले प्रदेश सरकारले आज फेरि संसदलाई स्थगन गर्न खोज्दैछ। यो आतंकित किन, यो तर्सित किन? बैठकमा नेकपा माओवादी केन्द्रको संसदीय दलको चैत 13 गतेको निर्णय अनुसार दल परित्याग गरेका रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 1 खका दधिराम नेउपाने र गुल्मीको निर्वाचन क्षेत्र नम्बर 2 खका दिनेश पन्थीको पद रिक्त भएको जानकारी गराइएको थियो। दुवै प्रदेशसभा सदस्यले माओवादी परित्याग गरी प्रधानमन्त्री केपी ओली नेतृत्वको पार्टीमा केन्द्रीय सदस्य बनेका छन्। दुई प्रदेशसभा सदस्य कारबाहीमा परेसँगै लुम्बिनी प्रदेशसभामा अब प्रदेशसभा सदस्यको संख्या 85 भएको छ। माओवादी केन्द्रका 20 सांसदबाट 18 जना भएका छन्। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि काठमाडौँको वायु प्रदूषण फेरि बढ्यो। स्वास्थ्य मापदण्ड पालना गर्न स्वास्थ्य मन्त्रालयको अनुरोध। अनावश्यक घर बाहिर ननिस्कन अपिल। यातायात कार्यालयबाट सेवा लिन सेवाग्राहीलाई सधैँ शास्ति, अझै सुधार भएन काम गर्ने शैली। र कर्णाली प्रदेशका सबै जिल्लामा डढेलोको प्रकोप। गुल्मी र पाल्पामा जरेर 2 जनाको मृत्यु। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालको वायु प्रदूषण फेरि बढेको छ। मंगलबार बिहान पनि राजधानी काठमाडौँ विश्वकै प्रदूषित शहरको सूचीमा पहिलो नम्बरमा पुगेको छ। वातावरण विभागका उपमहानिर्देशक तथा प्रवक्ता इन्दु विक्रम जोशीका अनुसार प्रदूषण गत साताकै अवस्थामा नपुगे पनि सोमबारदेखि बढेको हो। वायु प्रदूषण बढ्दै गएमा सवारी साधन र उद्योग धन्दा बन्द गरेर भए पनि कम गर्नुपर्ने अवस्था आउने उहाँले बताउनुभयो। जबसम्म वन डढेलो नियन्त्रण हुँदैन तबसम्म वायु प्रदूषण कम हुने सम्भावना नरहेको उहाँले बताउनुभयो। वायुमण्डलमा प्रदूषण बढेको, वायुको अवस्था स्थिर रहँदा त्यसमा अन्य प्रदूषणको मात्रा थपिँदै गएको छ।
विभिन्न प्रकारको रसायन तथा ग्यासको मात्रा समेत बढ्दा वायुमण्डल धुमिल बनेको जोशीले जानकारी दिनुभयो। बढ्दो दरमा रहेको प्रदूषणको विश्वव्यापी सूचकाङ्कमा नेपालको काठमाडौँ शहर पहिलो नम्बरमा छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वायु प्रदूषण उच्च रहेको भन्दै नागरिकलाई स्वास्थ्य मापदण्ड पालना गर्न अनुरोध गरेको छ। यसैगरी वातावरण विभागले अनावश्यक घर बाहिर ननिस्कन समेत अपिल गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोभिड-19 रोकथामका लागि सरकार लकडाउन गर्ने मनस्थितिमा नरहेको स्पष्ट पार्नु भएको छ। आज काठमाडौँमा आयोजित नेपाल हेल्थ कन्क्लेभ 2021 बोल्दै मन्त्री त्रिपाठीले नेपाल अब कहिल्यै पनि लकडाउनमा नजाने बताउनु भएको हो। उहाँले लकडाउनभन्दा अगाडि गर्नुपर्ने सबै किसिमका प्रभावकारी कदमहरू चाल्न सरकार तयार रहेको बताउनुभयो। लकडाउनले कोभिड नियन्त्रण गर्न कम हुने भए पनि सामाजिक जनजीवन र अर्थतन्त्रमा दीर्घकालीन असर पार्ने भएकाले सरकार लकडाउनमा जाने मनस्थितिमा नरहेको बताउनुभयो। पार्ने प्रभाव र समाजलाई पार्ने प्रभाव, अर्थतन्त्रलाई पार्ने प्रभाव, सामाजिक जीवनलाई पार्ने प्रभाव पछि र दीर्घकालीन रूपले हुने रहेछ। तसर्थ संसारले नै जसरी यो लडाई लडिरहेको छ, हामी पनि एउटा यो लडाईका योद्धा भएको हुनाले नेपाल पनि सबैको काँधमा काँध मिलाएर यो लडाई लड्न तयार छ। छिमेकी मुलुकमा कोभिडको नयाँ लहर आएकाले नेपालले सीमा नाकामा एन्टिजेन परीक्षण सुरु गरेको पनि मन्त्री त्रिपाठीले बताउनुभयो। यस्तै सीमा नाकामा आइसोलेसन र क्वारेन्टिन निर्माण गर्ने काम भइरहेको बताउँदै उहाँले कोभिडका कारण आतंकित नहुन पनि आग्रह गर्नुभयो। अहिले विश्वभर 81 प्रकृतिका खोप विकसित भइरहेको र त्यसमध्ये 13वटा खोपहरू प्रचलनमा आइसकेको अवस्थामा नेपालले पनि 3 किसिमका खोपलाई मान्यता दिई प्रचलनमा ल्याएको उहाँले बताउनुभयो। चीन सरकारबाट अनुदानमा उपलब्ध कोभिड-19 विरुद्धको खोप लगाउने अभियान बुधबारदेखि सुरु हुने पनि उहाँले बताउनुभयो। यातायात कार्यालय सेवाग्राहीको सबैभन्दा बढी गुनासो आउने कार्यालय मध्ये एक हो, जहाँ लामो भिड, अव्यवस्थित शैली, बिचौलियाको चलखेलदेखि समयमा काम नबन्ने र स्मार्ट लाइसेन्स लिन वर्षौंदेखि झुलाइन्छ। के छ त ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालयको अवस्था? पुष्कर खतिवडाको रिपोर्ट। यो दृश्य ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र प्रदेश 3 को हो, जहाँ सेवाग्राहीले कार्यालयबाट पाउने सेवा लिन यसरी भिडमा तछाड मछाड गर्न पर्छ। 20-25 वर्ष भइसक्यो यहाँनिर यो भिड देखिएको। सुधार अहिलेसम्म पनि केही सुधार छैन। 20-25 वर्ष अगाडिदेखि नै म यही भिड देख्छु। पैसा तिर्न आउँदा पनि त्यही भिड, नामसारी गर्न आउँदा पनि त्यही भिड। प्रिन्टै भएको छैन र प्रिन्ट नभइन्जेलसम्म अब हुने कुरै भएन। बिचमा लकडाउनले गर्दा आउनु पाइएन। खास भने पनि लकडाउन अगाडि 2 चोटि आइसक्यो। दिनहुँ जसो सेवाग्राहीले यातायात कार्यालयमा शास्ति पाएको, समयमा स्मार्ट लाइसेन्स नपाएको र समयमा काम नबन्ने लगायतको गुनासो आएपछि सगरमाथा टेलिभिजनको टोली वास्तविकता बुझ्न ललितपुरको एकान्त कुना स्थित कार्यालय पुग्यो, जहाँ हामीले कार्यालयको गेट बाहिर नै एक महिलालाई केही व्यक्तिको काम गर्ने भन्दै कसैलाई फोन लगाउँदै गरेको देख्यौं। कार्यालयको गेट बाहिरको यो दृश्यपछि गेटमा लाइसेन्सको कभर, गुटखा, मधु बेच्न भनी थापेका पसलमा अनलाइन फर्म भर्ने भनी सूचना टाँस गर्ने र गेटभित्र छिर्ने सेवाग्राहीलाई काम गरिदिन्छु भनेर पछ्याउने केही मानिस भेटियो। केही भने कार्यालयभित्र पुगेका सेवाग्राहीलाई काममा सहयोग गर्ने भन्दै आश्वासन दिइरहेको भेटियो। कार्यालयमा सेवाग्राहीको भिड बढ्नु र समयमा काम नहुनुको कारण बुझ्न हामी कर्मचारी भएको कोठाभित्र पस्यौं। कर्मचारीको कोठामा पुग्दा बेला बेलामा सर्भर डाउन हुने भएकाले काम रोकिएको भन्दै कर्मचारीहरू झ्याल बाहिरका सेवाग्राही र ओरपरका शाखामा कुरा गरिरहेका थिए।
यसरी सेवाग्राहीको गुनासो आएपछि हामी यसबारे जवाफ लिन निमित्त कार्यालय प्रमुख राजुभाइ कुस्माको कार्यकक्षमा पुग्यौं, जहाँ हामीले प्रश्न गर्यौं स्मार्ट लाइसेन्स दिने भनेर सेवाग्राहीसँग शुल्क लिएर पनि किन समयमा दिन सक्नु भएन। यहाँको लाइसेन्स चाहिँ कहिले अब इत्यादि पुग्ने, कहिले अब नारायणी पुग्ने, त्यस्तो समस्या छ। अनि प्लस अनि एक ताका यो मालिका केही कर्पोरेसनलाई कसले जिम्मा दिएको थियो के अरे, त्यसले गडबडी गरेर यहाँ लाइसेन्स आएकै छैन। बिहार छोड्न जाउँ पठाइसक्यो भन्छ, यहाँ खोज्छु भेटिँदैन त्यो लाइसेन्स। हुन पनि यो समस्या यातायात व्यवस्था कार्यालयमा वर्षौंदेखि दोहोरिरहेको छ। यसतर्फ सम्बन्धित पक्षको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडाको रिपोर्ट। ओखलढुङ्गामा बोलेरो जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। जिल्लाको मानेभञ्ज्याङ गाउँपालिका 4 स्थित केतुकेबाट ढुसेनी गाउँतर्फ जाँदै गरेको ना 1 ज 8332 नम्बरको जीप मंगलबार दिउँसो दुर्घटनामा परेको हो। दुर्घटनामा परि 71 वर्षीय बिना माया मगर, 50 वर्षीय टुल्की माया मगर र 5 वर्षीय डोलकुमारी मगरको मृत्यु भएको छ। दुर्घटनामा जीप चालक सिद्धिचरण नगरपालिका 10 का 26 वर्षीय कमल बहादुर थापा मगर गम्भीर घाइते भएको र उनको थप उपचारका लागि काठमाडौँको ट्रमा सेन्टरमा पठाइएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी निरीक्षक शिव कट्टेले जानकारी दिनुभयो। सामान बोकेर गइरहेको जीप बाटोबाट करिब 700 मिटर तल खसेर तल भिरमा खसेको थियो। दुर्घटनामा परेको जीप भिरमै अड्किएको थियो। लुम्बिनी प्रदेशमा डडेलोमा परेर 2 जनाको ज्यान गएको छ। गुल्मेको धुरकोट गाउँपालिका वडा नम्बर 7 की 9 वर्षकी एक बालिका र पाल्पा माथागढी गाउँपालिकाका 1 पुरुषको जलेर मृत्यु भएको प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको वातावरण महाशाखा प्रमुख दिलाराम पौडेलले जानकारी दिनुभयो। पौडेलले प्रदेशभरका सबै जिल्लामा डडेलो लागेको बताउनुभयो। गर्मी बढेसँगै प्रदेशका महाभारत र चुरे पहाडहरूमा डडेलोको प्रकोप बढेको छ। प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले दिएको जानकारी अनुसार गर्मीयाम सुरु भएपछि हालसम्म प्रदेशभरिका वनहरूमध्ये 368 स्थानका 18,586 हेक्टर क्षेत्रफलमा डडेलो लागेको छ। दर्शकवृन्द, यस विषयमा कुराकानी गर्न हाम्रा पाल्पा सहकर्मी किरण कौशल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। किरणजी, प्रसन्नजी, किरणजी हामीलाई सुन्दै हुनुहुन्छ? सुनिरहेछु प्रसन्नजी। किरणजी, हजुर हजुर। दर्शकवृन्द, हामी यति बेला हाम्रा संवाददाता किरण कौशलसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। किरणजी, हामीलाई सुन्दै हुनुहुन्छ? म सुनिरहेछु, त्यहाँ आवाज आएन। किरणजी, हेलो, हजुर हजुर, हेलो किरणजी। हजुर हजुर हजुर। 1 जनाको ज्यान गएको छ भनिएको छ डडेलोमा परेर। खास गरी यसको कारण हामीलाई बताइदिनुहोस् न समग्र रूपमा। पाल्पामा माथागढी गाउँपालिका वडा नम्बर 4 का मानबहादुर सिंहजाली, जुन 65 वर्षका उमेरका रहेका थिए, सामुदायिक वनमा डडेलो लागिसकेपछि डडेलो नियन्त्रणका लागि उनी त्यहाँ वनमा पुग्दा उनको जलेर मृत्यु भएको छ। उनको मृत्यु पश्चात चाहिँ खास गरी जिल्लाको ऱ्यापिड रेस्पोन्स टिमले उनको राहतका लागि मैले यहाँ बिचमा रोक्न खोजेँ किरणजी। डडेलो नियन्त्रणको लागि जाँदै गर्दाखेरि उहाँको जुन मृत्यु भएको छ भनिएको छ, 1 जना मात्रै हुनुहुन्थ्यो र त्यहाँ डडेलो नियन्त्रणका निम्ति अरू साथीहरू सहयोग पाउनु भएन कि के कसो हो? होइन, उहाँसँगै अरू धेरैजना साथीहरू डडेलो नियन्त्रणका लागि पुग्नु भएको थियो, तर उहाँलाई आगोले जलिसकेपछि उहाँलाई उद्धार गरे पनि उहाँलाई बचाउन सकिएन। उहाँलाई उपचारका लागि उपचारमा लिएर आउँदाखेरि उहाँको मृत्यु भएको। खास गरी पाल्पाको डडेलोको कुरा गर्नुपर्दा हालसम्म 59वटा सामुदायिक वनमा डडेलोले क्षति पुगेको छ। त्यसमा झन्डै 1500 हेक्टर क्षेत्रफल पाल्पामा डडेलो लागेको छ, जसमा चुरे क्षेत्र चाहिँ अत्याधिक मात्रामा डडेलोको जोखिममा रहेको छ। खास गरी डडेलो नियन्त्रणका लागि पाल्पामा प्रयास नभएका होइन। डिभिजन वन कार्यालय पाल्पाको समन्वयमा 7 जनाको ऱ्यापिड रेस्पोन्स टिम पनि गठन भएको थियो, जसमा जिल्ला प्रहरी कार्यालय, नेपाली सेना, सशस्त्र प्रहरी बल, जिल्ला प्रशासन कार्यालय, सामुदायिक वन उपभोक्ता महासंघ। पछिल्लो अवस्था चाहिँ के छ हामीलाई त्यो बताइदिनुहोस् त। अहिले पछिल्लो अवस्था घटिसकेको छ कि छैन त्यहाँको डडेलोको अवस्था चाहिँ? डडेलो अहिले नियन्त्रणको अवस्थामा छ र आज मात्रै पनि 1-2 ठाउँमा स्थानमा डडेलो लागेको थियो। यो डडेलो नियन्त्रणमा चाहिँ प्रयासहरू भइरहेका छन् र तुलनात्मक रूपमा डडेलो नियन्त्रणको काम भइरहेको छ र यसका लागि
विभिन्न क्षेत्रबाट दमकलहरू परिचालन गर्ने, खास गरी आज मात्रै पनि सामुदायिक वनलाई 3,35,000 बराबरको डढेलो निभाउने उपकरणहरू प्रदान गरिएको छ। त्यस्तै गरी डढेलो नियन्त्रणका लागि किरणजी पाल्पामा विशेष गरी आगो लागेको चाहिँ विभिन्न ठाउँहरूमा त लागेको थियो, पाल्पाको अवस्था चाहिँ के हो, कहिलेबाट सुरु भएको थियो खास गरी चाहिँ? खास गरी चैत महिना पश्चात चाहिँ यो पाल्पा क्षेत्रमा चाहिँ डढेलोको प्रकोप बढेको हो र पछिल्लो समय यसको मात्रा केही घटेको छ। चैतको 15 देखि 20 को पिरियडमा चाहिँ पाल्पामा डढेलोले निकै उग्र रूप लिएको थियो। यो परिचालनका लागि अहिले विभिन्न पक्षबाट सामुदायिक वनहरू लागिरहेका छन्। अहिलेसम्म डढेलो नियन्त्रणमा आउन नसक्नु पछाडिको कारण चाहिँ के हो? त्यहाँको ढिलासुस्तीको कारण चाहिँ किन भइराखेको छ कि अथवा त्यो चाहिँ जति मात्रामा हामीले कन्ट्रोल गर्ने हो त्यो मात्रामा हामीहरूको सामान पुग्न सकिरहेको अवस्था छैन कि जनशक्ति छैन कि के छैन त्यहाँ चाहिँ? यसमा मुख्यतया 2-3टा कुरा छ। खास गरी पहाडी भिरालो जमिन क्षेत्रफलमा चाहिँ डढेलो लागेको छ र चुरे क्षेत्र हो। अर्को कुरा के हो भने यो डढेलो नियन्त्रणका लागि चाहिने पर्याप्त मात्राको खासमा मुख्य स्रोत भनेको पानी हो। रिचार्ज पोखरीहरू हुन्। अहिले चाहिँ रिचार्ज पोखरीहरू वन क्षेत्रमा निर्माणको कार्य थालनी भए पनि खास गरी वन क्षेत्रमा पानीका मुहानहरू, पानीका संरक्षणहरू पर्याप्त मात्रामा नहुँदा त्यहाँका सामुदायिक वनका उपभोक्ताहरूले केवल घाँसले वा सामान्य उपकरणले मात्रै डढेलो नियन्त्रण गर्न सकेका छैनन् र दमकल चाहिँ सबै ठाउँमा, सबै सामुदायिक वनहरूमा चाहिँ दमकल पुग्न नसक्ने अवस्था भएको कारणले डढेलो नियन्त्रणमा चाहिँ अलि बढी समस्या देखिएको खास गरी डिभिजन वन कार्यालय पाल्पाका रेन्जर एमराल पोखरेलको भनाइ छ। यद्यपि निजी क्षेत्रबाट सामुदायिक वनहरूमा डढेलो सर्ने भएका कारणले अहिले निजी क्षेत्रमा चाहिँ घाँस दाउरा जलाउने वा बारीका घाँसहरू जलाउने कुरालाई चाहिँ नियन्त्रण गरिएको छ र उपभोक्तालाई त्यो खालको सचेतीकरणको काम भएको छ। त्यसले गर्दा पनि डढेलो नियन्त्रण पहिलाको तुलनामा चाहिँ कर्मिक रूपमा नियन्त्रण भइरहेको हामीले पाएका छौँ। हस्, समग्र जानकारीका लागि धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो किरण कौशल हामीसँग पाल्पाबाट कुराकानी गर्दै र पाल्पामा डढेलोकै कारणले एकजनाको मृत्यु भएको छ र अहिले चैतको सुरुदेखि नै जुन आगलागी भएको थियो अहिले घट्ने क्रम छ भनेर हामीलाई जानकारी गराउनु भएको छ। सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। बर्दिया राष्ट्रिय निकुञ्जमा गैडा गणनामा खटिएका व्यक्तिलाई आक्रमण गर्ने नरभक्षी बाघलाई ललितपुर स्थित सदर चिडियाखानामा ल्याइएको छ। निकुञ्जको टोलीले आइतबार साँझ नियन्त्रणमा लिएको बाघलाई आज बिहान ललितपुरको जावलाखेल स्थित केन्द्रीय सदर चिडियाखानामा ल्याएको हो। आइतबार गैडा गणना गरी फर्कने क्रममा हात्तीलाई घाँस काट्दै गरेको अवस्थामा हात्ती सारका कर्मचारी 34 वर्षीय पुलिसराम थारूको सोही बाघले आक्रमण गर्दा ज्यान गएको थियो। निकुञ्जका कर्मचारीलाई मारेपछि उक्त बाघलाई डाँठ हानेर नियन्त्रणमा लिएको थियो। 10 वर्षको उक्त भाले बाघलाई बर्दियाबाट गाडीमा हालेर ललितपुर ल्याइएको हो। बर्दियाबाट ल्याइएको बाघलाई चिडियाखानामा राख्ने क्रममा आयोजित कार्यक्रममा बोल्दै वनमन्त्री प्रेमबहादुर आलेले जङ्गली जनावरको आक्रमणबाट हुने घटनाहरू दोहोरिन नदिनका लागि राष्ट्रिय निकुञ्जहरूमा पर्खा लगाउने अथवा विद्युतीय तारबार गर्न पर्ने बताउनुभयो। त्यसका लागि आफूले अर्थमन्त्रीसँग बजेट विनियोजन गर्ने विषयमा कुराकानी गरेको पनि स्पष्ट पार्नुभयो। बर्दिया राष्ट्रिय निकुञ्जको छेउमै बस्ती भएकाले त्यहाँ करिब 10 किलोमिटर आरसीसी पर्खाल लगाउन आवश्यक देखिएको उहाँले बताउनुभयो। करिब 10 किलोमिटर वाल पर्खाल लगाउनु पर्ने आवश्यक छ। किन भन्दा त्यहाँ बस्ती नजिक छ र कहिलेकाहीँ चाहिँ त्यहाँको जीव जन्तुहरू बाहिर आउँदाखेरि त्यहाँ चाहिँ बस्तीमा चाहिँ आक्रमण गर्ने विभिन्न घटनाहरू घट्ने, त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि पनि यो बजेटको व्यवस्था गर्नुपर्छ भनेर हामीले कुरा राखेका छौँ। त्यस्तै कम्तीमा पनि 10-12वटा यो बाघहरूलाई राख्ने चाहिँ टाइगर केजको व्यवस्था गर्नुपर्छ राज्यले भनेर हामीले त्यो कुरा पनि राखेका छौँ। यस्ता थुप्रै समस्या समाधान गर्नको लागि वन तथा वातावरण मन्त्रालयले विभिन्न मन्त्रालयमा अर्थ मन्त्रालय, सामान्य प्रधानमन्त्रीज्यू लगायत हामीले सबैसित लबिङ गरेका छौँ र यस्ता घटनाहरूलाई न्यूनीकरण गर्नको लागि यो मन्त्रालय अगाडि बढिराखेको अवस्था छ। बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र र खाता जैविक मार्ग वरपर केही महिना यता सिलसिलाबद्ध रूपमा बाघले मानिसमाथि आक्रमण गरिरहेको छ। यसै आर्थिक वर्षमा मात्रै 10 जना मानिसको मृत्यु बाघको आक्रमणबाट भएको छ, जसमध्ये 3वटा निकुञ्जभित्र, 5वटा जैविक मार्ग क्षेत्रमा र 2वटा मध्यवर्ती क्षेत्रको जङ्गलमा घटना घटेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनाएको छ। बर्दिया निकुञ्जले अहिलेसम्म 4वटा नरभक्षी बाघलाई नियन्त्रणमा लिएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 30 लाख पुग्यो। खोपको माध्यमबाट मृत्युदर घटाउने प्रयास चुनौतीपूर्ण बन्दै।
र नेपाल पुलिस क्लब आहारा र गोल्ड कपको सेमिफाइनलमा प्रवेश फ्री स्टार 4-0 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नबिल बैंकले काठमाडौँको धुम्बाराही स्थित तरकारी बजारमा क्यूआर कोड भुक्तानी सेवा सुरु गरेको छ। बैंकले मंगलबार एक कार्यक्रम आयोजना गरी धुम्बाराही तरकारी बजारमा क्यूआर कोड मार्फत भुक्तानी सेवा सुरु गरेको हो। बैंकले नगद रहित भुक्तानी सेवालाई विस्तार गर्ने अभियान अनुरूप उक्त तरकारी बजारमा क्यूआर कोड भुक्तानी सेवा सुरु गरेको हो। सो अवसरमा आयोजित कार्यक्रममा नेपाल राष्ट्र बैंकका भुक्तानी प्रणाली विभागका कार्यकारी निर्देशक भुवन कडेलले क्यूआर कोडको प्रयोगले डिजिटल प्रविधिमा आधारित कारोबारमा मानिसहरूलाई सहज पुर्याउने बताउनुभयो। अलिकति आकर्षण यस अर्थमा देखियो कि यो हाम्रो आफ्नै प्रविधि छ, यो प्रविधि आफ्नै स्वदेशको प्रविधि छ। यो प्रयोग गर्दाखेरिमा देशबाट पैसा यसको जो शुल्कहरू इत्यादिको नाममा बाहिर जाँदैन अनि यो छिटो सरल त छँदै नै छ। अब त्यो अब जस्तै तिर्नेले पनि कुनै शुल्क लागेन, लिनेले पनि कुनै शुल्क लागेन। एउटा ब्याङ्क खाताबाट अर्को ब्याङ्क खातामा क्लिक गरेर अब मैले तुलना गर्न खोजेको त होइन, कार्डमा प्रयोग गर्दा कार्ड छुनु पर्यो, नम्बर राख्नु पर्यो, यसमा त त्यो पनि गर्नु पर्दैन, सिम्पल एउटा स्क्यान गरेको भरमा। त्यसैले यसको विविध पक्षहरू छ। कार्यक्रममा नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाहले देशैभर सानो सानो पसलमा क्यूआर कोड मार्फत नगद रहित कारोबार गराउने अभियानमा बैंक लागेको बताउनुभयो। अहिले क्यूआर कोडका कारण बैंकिङ कारोबार बढेको र कहिल्यै पनि बैंक खाता नखोलेका मानिसले पनि बैंक खाता खोली कारोबार गर्न बताउनुभयो। सुदूरपश्चिमदेखि प्रान्तीयसम्म धेरै ठाउँहरूमा क्यूआर भइरहेको छ। नेपालगञ्जमा टेम्पो चढ्नु भए पनि क्यूआरले नै गर्न सक्नुहुन्छ भने सानो ठाउँमा गएर चिया खानु भए पनि क्यूआर हुन्छ। क्यूआरले एउटा के राम्रो के गर्यो भनेदेखि साँच्चै नै क्यूआरबाट तिर्दाखेरि क्यासलेस लेस क्यास भयो नै। तर धेरै मान्छेहरू जसले चाहिँ ब्याङ्कको खाता पनि खोल्नु भएको थिएन उहाँले खाता खोल्नु भयो। खाता खोलेर फर्मल इकोनोमीमा पहिला कदम राख्नुभयो। राष्ट्र ब्याङ्कको यो जुन चाहिँ एउटा वातावरण इकोसिस्टम बनाइदिनु भयो उहाँले, त्यही कारणले हो आज चाहिँ नेपालमा क्यूआर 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 भनिन्छ। ब्याङ्किङ भनेको के हो भनेर गाउँमा गएर सोध्नु भयो भने उहाँले क्यूआर नै भन्नु। क्यूआर कोडबाट रकम भुक्तानी लिँदा कुनै पनि सेवा शुल्क नलाग्ने भएकाले यसको प्रचलन बढ्दै गएको छ। यस्तै नगद रहित कारोबार बढाउने नेपाल राष्ट्र बैंकको अभियानलाई पनि क्यूआर कोड मार्फत हुने कारोबारले सघाउ पुग्ने विश्वास बैंकले लिएको छ। मोफसलको चर्चित फुटबल प्रतियोगिता मध्येको सिमरा गोल्ड कपको सम्पूर्ण तयारी पूरा भएको छ। प्रतियोगिताको 11औं संस्करण चैतको 31 गते सुरु हुने आयोजक नवजन जागृति युवा क्लब सिमराले पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। 10औं संस्करणसम्म सिमरा गोल्ड कपको नामले सञ्चालन गरिएको प्रतियोगितालाई यस वर्ष भने जितपुर सिमरा गोल्ड कप नामाकरण गरिएको आयोजक संस्थाले जानकारी दिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको वार्षिक क्यालेन्डर अनुसार यस प्रतियोगिता चैत 20 गते सुरु हुनुपर्ने भए पनि व्यवस्थापनको तयारी हुन नसक्दा ढिलाइ भएको हो। र हाम्रो यो यसपालि चाहिँ अनौठो कुरो के छ भने हामीले फ्लड लाइटमा डे नाइट गेम गर्दैछौँ र अर्को कुरो के छ यसका तयारीको कुरामा हामीले टिममा पनि यसपालि अलिकति बढोत्तरी गरेका छौँ, अलिकति बढाएको छौँ। 12वटा टिममा 6वटा टिम ए डिभिजनका र 6वटा टिम मोफसल गरेर 12वटा टिमको टुर्नामेन्ट यसपालि गराउँदैछौँ र प्राइजमा पनि हामीले अलिकति इन्क्रिज गरेका छौँ। र पार्टनरको हकमा जुन जनतामा आएको गुनासो थियो हिजोको दिनमा अलिकति त्यो मूल्याङ्कनको टिकट मूल्याङ्कनको लागि भनेर यसपालि खल्तीले त्यसमा 20% कटौती गरेर जसले फाइनलमा हेर्ने मान्छेलाई जसले 200 रुपियाँ तिर्छ भने उसलाई 160मा खल्तीले टिकट दिइरहेछ। यो कुरा पनि हजुरको मिडिया मार्फत सबलाई जानकारी दिन चाहन्छु। र हाम्रो यसपालिको 11औं संस्करण हाम्रो तयारी एकदम राम्रो चलिरहेछ र हामी 31 गतेलाई यो टुर्नामेन्ट गराउन सक्छौँ। यस वर्ष ए डिभिजनका 6 आयोजक र मोफसलका गरी 12 टिम सहभागी हुने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले 7 लाख र उपविजेताले 3,50,000 नगद पुरस्कार, सिल्ड, कप, प्रमाणपत्र, मोटरसाइकल लगायतका पुरस्कार पाउने बताइएको छ।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एमाले प्रवेश गरेका माओवादी केन्द्रतर्फका 4 मन्त्री सांसद पदबाट निष्कासित। गृहमन्त्री रहेका राष्ट्रिय सभा सदस्य थापालाई हटाउन अर्को पत्र पठाइने। ओडामा समानान्तर समिति गठन गर्ने एमाले वरिष्ठ नेता नेपालको भनाई। अध्यक्ष ओलीको मनोमानी बढेको आरोप। झुकेर आत्मसमर्पण नगर्ने जिकिर। कर्णाली प्रदेश सरकार अल्पमतमा। एमालेका 3 जना मन्त्रीले दिए सामूहिक राजीनामा। विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 30 लाख पुग्यो। खोपको माध्यमबाट मृत्युदर घटाउने प्रयास चुनौतीपूर्ण बन्दै। र नेपाल पुलिस क्लब आहारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। 3 स्टार 4-0 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।